गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका सह महासचिव केशवराज पोखरेलले आज दार्जिलिङ सब डिभिजन अफिसमा एक पत्रकार सम्मेलन आयोजना गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई धन्यवाद ज्ञापन गरेका छन्। गोरा मोमोका नेता महेन्द्र छेत्रीले आज एनआरसी अनि सीएए को विरोधमा पत्रकार सम्मेलन गरे बापत गोजा मोमो दोस्रो खेमाले उक्त पार्टी प्रति कृतज्ञता प्रकट गरेका छन्। आज विशेष तपाईको जुन चाहिँ को पार्टीको एउटा लोकल पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जसले पहिलेदेखि एनआरसी अनि सिटिजनसिप एमेन्डमेन्ट एक्टमाथि कुनै किसिमको टिका टिप्पणी नगरेर उहाँहरूले मोटामोटी समर्थन जताइरहनु भएको थियो। उहाँहरूले पनि आज आएर अन्तमा आएर एनआरसीमाथि उहाँहरूले जुन किसिमको एनआरसी चाहिँ गोर्खाको निम्ति कलङ्क हो भन्ने जुन किसिमको उहाँहरूको एउटा आज स्टेटमेन्ट आयो उहाँहरू केन्द्रीय महासचिव महेन्द्र छेत्रीज्यूको, त्यसलाई हामी जुन हामीले बारम्बार विगत केही दिनदेखि आह्वान गर्दै आएका थियौँ कि हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाको एउटा टेक थियो कि जहिले पनि जातिको मुद्दा चाहिँ पार्टीको मुद्दादेखि माथि हुनुपर्छ अनि यो एनआरसी चाहिँ गोर्खा जातिको लागि खतरा हो र यो चाहिँ जातिको मुद्दा बनाएर हामीले यसको विरोध गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो आह्वान थियो, आज हामीलाई लाग्यो साँच्ची नै आज हाम्रो जुन चाहिँ गोर्खा एकताको वास्तविक गोर्खा एकताको आह्वान सायद आज यो यसले आकार लिएर गइरहेको छ र यसको निम्ति हामी उहाँको स्टेटमेन्टको हामी स्वागत गर्न चाहन्छौँ पार्टीको पक्षबाट। अनि पहाडको सम्पूर्ण दलहरूलाई उहाँहरूले आज ढिलो भए तापनि उहाँहरूले राम्ररी बुझिदिनुभयो, उहाँले सत्य बुझिदिनुभयो, त्यसले गर्दा हामी त्यसको निम्ति उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ साथै बधाई पनि दिन चाहन्छौँ। त्यसरी उहाँहरू जस्तै पहाडका अन्य दलहरू जो जसले पनि आज एनआरसीलाई समर्थन गरिरहनु भएको छ, अन्य दल त छोडिदिउँ, हिल बिजेपीलाई पनि जसको पनि नेतृत्वमा गोर्खाकै खुन बग्छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ तपाईँहरूले पनि समयमै कुरा बुझेर एनआरसी जुन चाहिँ गोर्खाको निम्ति खतरा छ यसलाई विरोध गर्नुको निम्ति हामीसँग हातेमालो गरेर सम्पूर्ण गोर्खा जाति एक भएर हामी सडकमा निस्किनु हामी यो आह्वान गर्न चाहन्छौँ। किशोरजी हेर्नुहोस् उहाँहरूको सिर्फ एनआरसी सिएको समर्थन मात्रै होइन उहाँहरूको अर्को एउटा डिमान्ड पनि राखेको छ सिक्स सेड्युलको विषय लिएर, तपाईँहरू पनि सिक्स सेड्युलमा सहमत हुनुहुन्छ किन सिक्स सेड्युल यस्तो एउटा सब्जेक्ट हो जुन सब्जेक्टमा सेन्ट्रल गभर्मेन्टले पहिल्यै भनिसकेको छ जे सिए त्यो उहाँहरूले सिक्स सेड्युलको डिमान्ड पनि उठाएको छ, तपाईँ त्यो विषयलाई पनि समर्थन गर्नुहुन्छ? अलिकति यो यसमा चाहिँ म स्पष्टीकरण दिँदा हेर्नुहोस् हामी चाहिँ भन्दैछौँ हामी जहिले पनि सत्य कुरा बताउँछौँ जनतालाई। हामीले विगत अलिकति तपाईँहरूलाई म इतिहासपट्टि लान चाहन्छु, हामीले विगत एमपी इलेक्सन अगाडि पनि जब सम्पूर्ण पहाडको दलहरूले एनआरसीलाई गोर्खालाई छुँदैन अमित शाहज्यूले यस्तो स्टेटमेन्ट दिनुभयो, इलेक्टेड भइसकेको एमपी जब भोट पाङ्नु जाँदाखेरि हाम्रो त्यतिलाई अनइलेक्टेड एमपी राजु विष्ट क्यान्डिडेट मात्रै हुन्थ्यो उहाँले पनि भन्नुभयो एनआरसी छुँदैन भन्दै उहाँहरूले गाउँ गाउँ प्रचार गरेको हो। त्यति बेला पनि हाम्रो टेक चाहिँ के थियो भन्दाखेरि एनआरसी चाहिँ गोर्खाको लागि खतरा हो र एनआरसीबाट बाँच्नुको लागि चाहिँ गोर्खालाई अरिजिनल इन्भेस्टको दर्जा दिनुपर्छ भन्ने हाम्रो त्यतिलादेखि टेक थियो, हामी सत्यमा थियौँ। अनि एउटा कुरा तपाईँलाई भन्न चाहन्छौँ जनताले बुझ्नुहुँदैछ होला, अहिले सत्यको चाहिँ झुटको चाहिँ गति हुन्छ, लाइस हेज स्पिड बट ट्रुथ हेज द स्ट्यामिना, सत्यको चाहिँ स्ट्यामिना हुन्छ अनि हामी सत्यमा चाहिँ त्यसले गर्दा हाम्रोमा स्ट्यामिना छ आज है, अनि त्यसले गर्दा हामी आज सबैजनाले हाम्रो जुन टेक थियो सत्यको टेक थियो सबैले कुरा बुझ्दै जानुभएको छ र जुन तपाईँले सिक्स सेड्युलको कुरा गर्नुभयो उहाँको स्टेटमेन्टमा के भन्नु भन्दाखेरि सिक्स सेड्युल चाहिँ पहाडमा लागू गर्नुपर्छ अनि सिक्स सेड्युल लागू भयो भनेदेखि चाहिँ जुन किसिम उहाँको वक्तव्य थियो कि हामीले एनआरसीदेखि बाँच्छौँ भने सायद मलाई लाग्छ त्यो चाहिँ सत्य होइन सत्य होइन, किनभनेदेखि गृहमन्त्रीले जुन आश्वासन दिनुभयो सिटिजनसिप एमेन्डमेन्ट एक्टबाट चाहिँ सिक्स सेड्युल लागू भएको क्षेत्रहरू अनि इनर लाइन पर्मिट ज्यादा लाग्छ त्यो क्षेत्रहरूलाई छुट दिएको छ सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू हुनुदेखि बाहेक लागू हुनुको लागि, तर एनआरसी चाहिँ सिक्स सेड्युलबाट सिक्स सेड्युल भएको क्षेत्रमा चाहिँ एनआरसी लाग्दैन भन्ने चाहिँ गलत हो, किनभनेदेखि बोर्डर एन्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सिक्स सेड्युलको अन्तर्गत बनिएको काउन्सिल हो, नर्थ इस्टमा जति पनि सिक्स सेड्युलको अन्तर्गत बनिएको काउन्सिलहरू छ सबैमा एनआरसी लागू प्रक्रिया लागू भएको छ, तपाईँहरूले यो सोधपुछ गर्न सक्नुहुन्छ र सिक्स सेड्युल लाग्दाखेरि चाहिँ एनआरसीबाट बाँच्छौँ भन्ने होइन, एनआरसीबाट बाँच्नुको लागि चाहिँ केवल एउटै मात्रै उपाय छ सम्पूर्ण भारतभरि छोडेर बसेको गोर्खाहरूलाई चाहिँ मूल रैथानेको दर्जा दिनुपर्छ अर्जेन्ट इन्डिपेन्डेन्सको दर्जा दिनुपर्छ, त्यसले मात्र एनआरसीबाट बचाउँछ सिक्स सेड्युल त्यसबाट हामीलाई बचाउँदैन, त्यसले गर्दा हामी चाहन्छौँ गोर्खा जातिकोलाई एनआरसीबाट बचाउनु हो भनेदेखि अर्जेन्ट इन्डिपेन्डेन्सको दर्जा दिनुपर्छ अनि दार्जिलिङ पहाड तराई डुवर्समा जुन चाहिँ हामीले अस्तिदेखि सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू भयो भनेदेखि यहाँको डेमोग्राफी चेन्ज हुन्छ हामी माइनोरिटी हुने आशंका हुन्छ लङ रनमा भन्दैछौँ, त्यसको निम्ति यो क्षेत्रमा प्रपोज मेप अफ गोर्खाल्यान्डमा आइएलपी चाहिँ इनर लाइन पर्मिटको चाहिँ यहाँ लागू हुनुपर्छ भन्ने हाम्रो यो मुद्दा तपाईँलाई थाहा भएको कुरा हो।
त पर्छ नि कि पर्दैन सिटिजनसिप एमेन्डमेन्ट एक्ट भनेको कानुन भयो एउटा कानुन भयो संविधानमा अन्तर्भुक्त भयो भनौँ तर संविधानभन्दा ठुलो जनता हो जनताले चाहिँ सरकार चुन्छ अनि त्यो सरकारले चाहिँ संविधान चेन्ज गर्न सक्छ त्यसले गर्दाखेरि यो जनताको आवाज हो जनताको प्रोटेस्ट हो यो विनय तामाङज्यूको ममता ब्यानर्जीको होइन तर यो चाहिँ भारत देशभरिको जनताको प्रोटेस्ट भएछ अनि पहाडमा हो भनेदेखि सम्पूर्ण गोर्खा जाति नै अहिले बिस्तारै बिस्तारै जुन किसिमले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज यो कुरा स्वीकार गर्नुभयो एनआरसीबारे सायद मलाई आशा लाग्छ उहाँहरूले सिएबारे पनि उहाँहरूले उहाँहरूको हाम्रो लाइनलाई उहाँहरूले अपनाउँछ किनभने हामी सत्यमा छौँ भन्दैछौँ नि सत्यमा छौँ सत्यको जहिले पनि जितै हुन्छ त्यसले गर्दाखेरि हामीलाई आशा छ यो जनआवाज सरकारले अवश्य सुन्नैपर्छ किनभने संविधानभन्दा ठुलो पनि जनता हो किनभने जनताले जिताएको सरकारले संविधान सरकारले संविधान चेन्ज गर्न सक्छ भनेपछि प्रजातन्त्रमा जनता नै सर्वेसर्व हो अनि जनताको आन्दोलन हो त्यसले गर्दाखेरि सरकारले घुँडा टेक्नैपर्छ अनि गोर्खा जातिलाई एनआरसीबाट छुट हामी जुन भन्दैछौँ ओआईको दर्जा दिनैपर्छ अनि जुन अन्य हाम्रो डिमान्ड छ सिएलाई दार्जिलिङ तराई डुवर्समा इम्प्लिमेन्ट गर्नु हुँदैन भन्ने त्यो पनि हामी अवश्य नै हाम्रो मुद्दामा हामी सक्सेस भएर जान्छौँ यो जुन चाहिँ तपाईँहरूको विरोध प्रदर्शन चलिरहेको छ होइन कटिबद्ध त रहेको छ उहाँले हामी यसलाई ब्याकमा हुँदैनौँ भनेको छ भोलिको दिनमा तपाईँहरूको यो यति बिना मेहनतलाई पनि नसुनिएको खण्डमा तपाईँहरूको के तपाईँले ब्याक हुनु भन्ने कुरा चाहिँ होइन तपाईँले सायद अलिकति याद गर्नुहोस् सेन्ट्रल गभर्मेन्ट आफै नै कन्फ्युज छ आज सेन्ट्रल गभर्मेन्टले लेखेको भाषण राष्ट्रपतिले संसदको अधिवेशनमा उहाँले आफ्नो अभिभाषणमा एनआरसी लागू गर्छ भन्दैछ फेरि प्रधानमन्त्रीले दिल्लीको जनसभाको चुनावी र्यालीमा एनआरसी हामीले पुरै गरेर सुन भन्दैछ फेरि आएर अमित शाहज्यूले एनआरसी लागू हुन्छै हुन्छ भन्दैछ फेरि अन्त प्रधानमन्त्रीले हुँदैन त भन्दाखेरि प्रधानमन्त्रीले भने हुँदैन पनि भन्दैछ उहाँहरू आफै कन्फ्युज छ अनि जुन तपाईँले सरकार अडिक छ भन्दैछ सरकार अडिक चाहिँ तैलेसम्म हुन्छ जबसम्म सरकारमा बस्छ आज विगत साल भारतीय जनता पार्टी चाहिँ भारतको कतिवटा प्रान्तमा थियो सरकारमा र सायद मलाई लाग्छ अहिले आएर दुईवटा स्टेटमा सीमित भयो अब दिल्लीमा हार्दैछ त्यसले गर्दाखेरि अब उहाँहरू अडिक चाहिँ कसरी रहन्छ किन मैले भनिहालेँ जनतासँग एरोगेन्ट देखायो जनतासँग चाहिँ जनताको चाहनाको अगेन्स्टमा गयो भनेदेखि चाहिँ आज राजा शासन जस्तो रहने 70 वर्षको कङ्ग्रेसलाई त जडादेखि उकालेर फ्याँक्यो भने जनताभन्दा ठुलो कोही पनि त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुहुँदैछ जनआन्दोलन अवश्य सरकार झुक्छ अनि अवश्यै यो जुन एनआरसी र सिएको विरोधको आन्दोलनकारीहरू छ जुन युवा विद्यार्थी आज देशव्यापी सडकमा निक्लेको छ यो अवश्य आन्दोलनकारीको जित भएर जान्छ